नमस्ते। आज गणितको म्याथको हामी युनिट 2 को रहेको च्याप्टरमा ट्याक्स एन्ड डिस्काउन्ट र मनी एक्सचेन्ज टपिक दुईटा रहेका छन्। त्यसमध्ये हामी मनी एक्सचेन्जको बारेमा आज हामी डिस्कस गर्दैछौँ। यसका समस्याहरू पनि हामी समाधान गर्दैछौँ। धेरै भाइ बहिनीहरूले यो टपिकबाट अलिकति प्रश्नहरू गर्न गाह्रो भएको धेरै भाइ बहिनीहरूले मलाई भनेको हुनाले आज मैले टपिक छानेको छु र भाइ बहिनीहरूलाई आज हामी मनी एक्सचेन्जको बारेमा, मुद्रा विनिमयको बारेमा हामी छलफल गर्दैछौँ। र मुद्रा भन्नाले करेन्सी हामी भन्छौँ इङ्ग्लिसमा, र यो विभिन्न देशमा आफ्नै मनी सिस्टम हुने गर्दछ। यो हामी करेन्सी भन्ने गर्दछौँ। करेन्सी आफ्नो देशको आफ्नै मुद्रा अथवा करेन्सी हुने गर्दछ। जस्तो यहाँ मैले स्लाइडमा देखाएको करेन्सी अमेरिकन डलर हो। अमेरिकामा यो करेन्सी युज हुन्छ, भाइ बहिनीहरूलाई हेर्नु होला। अर्को स्लाइड यहाँ इन्डियन रुपी छ। इन्डियन रुपी इन्डियामा युज हुने भयो। यो पाउन्ड स्टर्लिङ यो बेलायतमा युज हुने करेन्सी हो। यो नेपाली रुपिज भाइ बहिनीले चिनेकै हो। नेपाली रुपिज हामी नेपालमा युज गर्छौँ। यसरी विभिन्न देशमा आफ्नै खालको, यो मैले केही इक्जाम्पलहरू मात्रै दिएको हो, आफ्नो देशमा आफ्नै खालको करेन्सी हुने गर्दछ। र यो करेन्सीहरू अब यहाँ हामीले नेपालमा ती फरेन करेन्सी विदेशका मुद्राहरूलाई यहाँ युज गर्न पाउँछ कि पाउँदैनौँ त, त्यो कुरा भाइ बहिनीले महसुस गरेको होला। यहाँ हामी नेपालमा फरेन करेन्सी हामी यहाँ युज गर्न पाउँदैनौँ। एउटा कानुन त यो मिल्दैन। हामीले हाम्रो देशमा कुनै सामान खरिद गर्नु परेको खण्डमा हामीले नेपाली रुपियाँ नै युज गर्नुपर्ने हुन्छ। र यदि फरेन करेन्सी भयो भने के गर्नुपर्ने हुन्छ भने हामीले त्यसलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ नेपाली रुपियाँसँग। जस्तो हामीले अमेरिकन डलर यदि हामीसँग छ भने अमेरिकन डलरलाई पहिला एक्सचेन्ज गर्नुपर्ने हुन्छ। एक्सचेन्ज गर्नको लागि कसरी एक्सचेन्ज गर्ने त, यो भाइ बहिनीहरूलाई यो कुरा बुझ्नु पर्यो। एक्सचेन्ज गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले अथवा सेन्ट्रल ब्याङ्कले, कुनै पनि देशको आफ्नो सेन्ट्रल ब्याङ्कले, हाम्रो देशमा नेपाल राष्ट्र ब्याङ्कले एउटा दर कायम गरेको हुन्छ, रेट, एक्सचेन्ज रेट कायम गरेको हुन्छ। त्यो एक्सचेन्ज रेट चाहिँ समय अथवा दिन अनुसार केही फरक पर्न सक्छ अथवा यो चलायमान हुन्छ। यो सधैँ यो एकै नासको एक्सचेन्ज रेट हुँदैन। र यहाँ मैले भाइ बहिनीहरूलाई एउटा एक्सचेन्ज रेट देखाउन गइरहेको छु। यो एक्सचेन्ज रेट चाहिँ फर 23 अप्रिल 2020, यो केही समय अगाडि मैले लिएको, यो केही दिन अगाडि भयो। यो लेटेस्ट नै भने पनि भयो। यसमा एक्सचेन्ज रेट नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट एक्सचेन्ज रेट भनेर नेपाल राष्ट्र ब्याङ्कले तोकेको छ। यसमा एक्सचेन्ज रेट हेर्नु होला भाइ बहिनीहरू। फर्स्टमा यहाँ इन्डियन रुपिज छ। इन्डियन रुपिज हाम्रो नेपालसँग धेरै छिमेकी नजिकको राष्ट्र भएकोले यसलाई बढी युज गर्ने भएकोले यहाँ फर्स्टमै राखेको छ। यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, 100 युनिट इन्डियन रुपिज 100 युनिटको एक्सचेन्ज रेट 160 र दुईवटा छ यहाँ एक्सचेन्ज रेट। हेर्नुहोस् भाइ बहिनीहरू, 160 एउटा छ, एउटा 160.15 छ। यो 160 चाहिँ बाइङ रेट रे, यो चाहिँ सेलिङ भने। अब यो कस्तो हो भने दुई थरी एक्सचेन्ज रेट कसरी भयो, यो भाइ बहिनीले यसमा एकदम क्लियर हुनुपर्छ। जस्तो कि राष्ट्र ब्याङ्कले के गर्छ भने फरेन करेन्सीहरूलाई किन्ने पनि गर्दछ र बेच्ने पनि गर्छ। एउटा फरेन करेन्सीलाई उसले वस्तुको रूपमा हेर्ने गर्दछ र त्यही भएर फरेन करेन्सीलाई उसले किन्ने पनि गर्दछ, बेच्ने पनि गर्दछ। यदि राष्ट्र ब्याङ्कले किन्नु छ भने बाइङ रेट युज गर्छ, यदि बेच्नु छ भने सेलिङ रेट युज गर्छ। त्यही भएर भाइ बहिनीले याद गर्नु होला, यो बाइङ रेट भन्दा सेलिङ रेट बढी छ, किनभने राष्ट्र ब्याङ्कले पनि केही नाफा खानुपर्ने छ त्यहाँ केही। त्यही भएर उसले बाइङ रेट किन्दाखेरि अलिक सस्तोमा 160 मात्रै छ। हेर्नुहोस्, किन्दाखेरि राष्ट्र ब्याङ्कले त्यो 100 युनिट इन्डियन रुपिज किन्नु पर्यो भने 160 नेपाली रुपिज उसले त्यसमा खरिद गर्दछ। र बेच्नु पर्यो भने चाहिँ 160.15 100 युनिट इन्डियन रुपिजको 160.15 नेपाली रुपिज उसले बेच्नु पर्यो भने लिने गर्दछ। यसरी बाइङ रेट र सेलिङ रेट हुने गर्दछ राष्ट्र ब्याङ्कको यो मनी एक्सचेन्ज सिस्टममा। त्यसै गरी अन्य कन्ट्रीहरूको US डलरको 1 US डलर बराबर उसले राष्ट्र ब्याङ्कले 122.38 बाइङ रेट छ, 122.98 रुपिज चाहिँ सेलिङ रेट छ।
यसरी हरेक फरेन करेन्सीको यहाँ युरोपियन युरो छ, युके पाउन्ड स्टर्लिङ, स्विस फ्र्याङ्क, हरेक देशका चलेका करेन्सीहरूको एक्सचेन्ज रेट यसरी बाइङ रेट, सेलिङ रेट। बाइङ रेट भन्नाले भाइ बहिनी क्लियर हुनु पर्यो, राष्ट्र ब्याङ्कले फरेन करेन्सीलाई लिनु पर्यो भने बाइङ रेट, यदि राष्ट्र ब्याङ्कले फरेन करेन्सी बेच्नु पर्यो भने चाहिँ सेलिङ रेट युज गर्ने गर्दछ। यो भाइ बहिनीहरूले यो क्लियर हुनुपर्छ। अब हामी योसँग सम्बन्धित केही प्रश्नहरू हामी गर्न गइरहेको छौँ। एउटा के क्लियर हुनुभयो, योबाट कस्तो खालको प्रश्नहरू आउने गर्छ, यसबाट 1 मार्क्स पनि आउन सक्छ, 2 मार्क्स पनि आउन सक्छ, 4 मार्क्स पनि आउन सक्छ, 5 मार्क्सको पनि प्रश्न आउन सक्छ। तर के छ भने हाम्रो यो च्याप्टरहरू, यो अङ्कगणितबाट, अर्थमेटिकबाट तीनटा च्याप्टरहरू, जस्तो हामी पहिलो च्याप्टरमा जस्तो यो ट्याक्स एन्ड मनी एक्सचेन्ज भयो, ट्याक्स एन्ड मनी एक्सचेन्ज, ट्याक्स एन्ड मनी एक्सचेन्ज, अर्को कम्पाउन्ड इन्ट्रेस्ट, अनि पपुलेसन ग्रोथ, र डिप्रिसिएसन। यो तीनटा टपिक हाम्रो अर्थमेटिकमा, अङ्कगणितमा पढ्नुपर्ने हुन्छ र यसबाट जम्मा जम्मी 14 मार्क्सको क्वेसन हामीलाई टोटल अङ्कगणितबाट 14 मार्क्सको क्वेसन सोध्ने गर्छ। 1 मार्क्सको एउटा, 2 मार्क्सको दुईटा, 4 मार्क्सको एउटा, अनि 5 मार्क्सको एउटा। यसरी टोटल हामीलाई 14 मार्क्स, 5 4 9 9 5 14 मार्क्सको टोटल यो अर्थमेटिकबाट सोध्ने गर्छ हामीलाई भाइ बहिनीहरू। र यसबाट कुनबाट कति मार्क्सको सोध्ने भन्ने छुट्याएको हुँदैन। हामीलाई के भनिएको छ भने एटलिस्ट 2 मार्क्स फ्रम इच युनिट भनेको छ। यो तीनटाबाट कम्तीमा हरेक युनिटमा चाहिँ कम्तीमा 2 मार्क्स चाहिँ सोध्नै पर्छ भनेको छ। र यसरी हामीलाई के र टोटल चाहिँ 14 मार्क्सको क्वेसन सोध्ने गर्छ। त्यही भएर कुन टपिकबाट कति मार्क्सको सोध्छ भन्ने छैन। मनी एक्सचेन्जबाट 1 मार्क्सको पनि सोध्न सक्छ, 2 मार्क्सको पनि सोध्न सक्छ, 4 मार्क्सको पनि सोध्न सक्छ, 5 मार्क्स पनि सोध्न सक्छ। तर एटलिस्ट 2 मार्क्सको चाहिँ हामीलाई यो ट्याक्स एन्ड मनी एक्सचेन्ज, यहाँ मनी एक्सचेन्जको मात्रै सोध्ने नि छैन, ट्याक्स र मनी एक्सचेन्ज गरेर चाहिँ हामीलाई एटलिस्ट 2 मार्क्स चाहिँ सोध्छ नै, तर 5 मार्क्स पनि सोध्न सक्छ मनी एक्सचेन्जमा। त्यही भएर हामी भाइ बहिनीहरूलाई आज हामी मनी एक्सचेन्जको अलिक प्रब्लमहरू विशेष गरिकन हामी गर्दैछौँ। र अब प्रश्नहरू गर्न अर्को कुरा के पनि थाहा हुनुपर्ने छ भने भाइ बहिनीहरूलाई मैले छुटाएँ। यहाँ मनी, यो करेन्सी भनेको के हुन्छ भने, यहाँ भाइ बहिनीहरू हेर्नुहोस्, करेन्सी भनेको जहिले चेन्ज हुन्छ, अघि पनि मैले भने करेन्सीको भ्यालु, करेन्सीको रेट चेन्ज भइरहन्छ। त्यो केले गर्दा हुन्छ भने डिभ्यालुएसन र रिभ्यालुएसन भनेको चाहिँ, डिभ्यालुएसन र रिभ्यालुएसनले गर्दा मनी, यो करेन्सीहरूको रेट चाहिँ चेन्ज भइरहेको हुन्छ। जस्तो यहाँ अब दुईटा टर्महरू यहाँ विशेष गरिकन बुझ्नुपर्ने छ। एउटा डिभ्यालुएसन, रिभ्यालुएसन। हामी यसलाई नेपालीमा अवमूल्यन, अधिमूल्यन, मुद्रा अवमूल्यन, मुद्रा अधिमूल्यन। र यो चाहिँ चेन्ज इन रेट, मनीको यो करेन्सीको रेट, एक्सचेन्ज रेटमा चेन्ज हुने भनेर बुझ्नुपर्छ। सेन्ट्रल ब्याङ्कले त्यसलाई चेन्ज गरेको हुन्छ। अब यो के हो त, यो दुईटा यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, विथ द डिभ्यालुएसन, अवमूल्यन, मुद्रा अवमूल्यन अथवा करेन्सी डिभ्यालुएसनले के बुझिन्छ भने अ युनिट अफ डोमेस्टिक करेन्सी। डोमेस्टिक भने अब हाम्रो देशको लागि चाहिँ नेपाली करेन्सी भनेर बुझौँ। डोमेस्टिक करेन्सी इज मेड लेस भ्यालुएबल। हाम्रो यदि यो डिभ्यालुएसन भयो भने, मुद्रा अवमूल्यन भयो भने हाम्रो डोमेस्टिक करेन्सी चाहिँ करेन्सीलाई मेड लेस भ्यालुएबल भनेको त्यसलाई अवमूल्यन, त्यसको मूल्य चाहिँ कम गर्ने गरिन्छ। सो द्याट मोर युनिट मस्ट बी एक्सचेन्ज फर 1 युनिट फरेन करेन्सी। मतलब फरेन करेन्सी एउटा युनिटको लागि, फरेन करेन्सीको लागि हामीले धेरै नेपाली रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, धेरै नेपाली रुपियाँ चाहिने हुन्छ। त्यस्तो भयो भने मुद्रा अवमूल्यन भनेर हामी बुझ्छौँ। र यसको ठ्याक्क उल्टा विथ रिभ्यालुएसन, मुद्रा अधिमूल्यन भन्नाले के बुझ्नु पऱ्यो भने यदि नेपाली करेन्सीको अधिमूल्यन अथवा रिभ्यालुएसन भयो भने चाहिँ डोमेस्टिक करेन्सी इज मेड मोर भ्यालुएबल। हाम्रो डोमेस्टिक करेन्सी अथवा हाम्रो नेपाली करेन्सीको चाहिँ त्यो हाम्रो जुन नेपाली करेन्सीलाई हामी रुपियाँ भन्ने गर्छौँ, यो रुपियाँ चाहिँ नेपाली रुपियाँको भ्यालु चाहिँ बढ्छ। सो द्याट द फ्युअर युनिट निड टु बी एक्सचेन्ज। थोरै पैसा, थोरै नेपाली रुपियाँ भयो भने नि हामीले फरेन करेन्सीसँग एक्सचेन्ज गर्न सक्छौँ। यो चाहिँ मुद्रा
अवमूल्यन भयो भने नेपाली करेन्सीको भ्यालु घट्ने भयो, अधिमूल्यन अथवा रिभ्यालुएसन भयो भने नेपाली करेन्सीको भ्यालु बढ्ने भयो। यसरी अवमूल्यन र अधिमूल्यन अथवा डिभ्यालुएसन र रिभ्यालुएसनको कुरा पनि हामी हिसाबमा युज गर्ने गर्छौँ। हामी यो प्र्याक्टिकली हामी यहाँ गर्नेछौँ र भाइ बहिनीहरू अब हामी प्रब्लमतिर लागौँ र हामी यसमा 1 मार्क्सका प्रश्नहरू पहिला गर्नेछौँ। 1 मार्क्सका सजिला प्रश्नहरूलाई हामी यहाँ सल्भ गर्नेछौँ। भाइ बहिनीहरू त्यहाँ स्लाइडमा हेर्नु होला। प्रश्न 1 मार्क्सका क्वेसनहरू यस्ता हुन्छन्, जस्तो यहाँ US डलर, यो US डलरको सिम्बल हो। इफ US डलर 1 इक्वल टु रुपिज 122.38, यो चाहिँ मैले सकेसम्म नयाँ एक्सचेन्ज रेट लिएको छु। तपाईँ भाइ बहिनीहरूलाई यो पुरानो एक्सचेन्जहरू बुकमा, धेरैजसो बुकमा पुराना एक्सचेन्ज रेटहरू राखिएका छन्। मैले सकेसम्म नयाँ लेटेस्ट एक्सचेन्ज रेट राखेर यहाँ हिसाबहरू तपाईँहरूलाई समस्याहरू राखेको छु। जस्तो 1 US डलरको 122.38 भनेर यहाँ एक्सचेन्ज रेट दिएको छ। अब यो बाइङ रेट, सेलिङ रेट यहाँ खुलाएको छैन। हामीलाई यो एउटा मात्र एक्सचेन्ज रेट दिएको छ यहाँ क्वेसनमा, त्यही भएर हामीले यसैलाई युज गर्ने हो। अरू बाइङ रेट, सेलिङ रेटमा यहाँ हामी सोचिराख्नु पर्दैन। यहाँ जस्ट यहाँ के दिएको छ भने US डलर 1 इक्वल टु रुपिज 122.38, यो हाम्रो एक्सचेन्ज रेट छ। एउटा 1 US डलरको यति रुपियाँ पर्छ अरे। देन कन्भर्ट US डलर 500 इन्टु नेपाली रुपिज। नेपाली रुपियाँमा 500 डलरलाई नेपाली रुपियाँमा कन्भर्ट गरेर, जस्तो अब हामीले त्यही क्वेसनलाई US डलर सोलुसन यहाँ गरौँ। 1 नम्बरको US डलर 1 इक्वल टु कति छ भने रुपिज 122.38। 122.38 यो एक्सचेन्ज रेट भयो। अब हामीलाई 500 डलरको कति भनेको छ, US डलर 500 को कति, 500 को कति रुपिज नेपाली रुपिज हुन्छ। जस्ट युनिटरी मेथड युज गरेर हामीले यसलाई सिम्पली निकाल्न सक्छौँ। जस्तो 122.38 लाई अब हामी 122.38 इन्टु 500 गऱ्यो भने हामीले सजिलै यो निक्लिन सक्छ। जस्तो यहाँ कति भयो त भाइ बहिनीहरू, 122.38 इन्टु 500 ल 6 रुपिज कति भयो त नेपाली रुपिज 61190, 61,190 यति 500 डलरको यति कन्भर्सन गरेर नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि 61,190 हुन्छ। यो 1 मार्क्सको सिम्पल एकदम सामान्य प्रश्नहरू यस्तो सोध्न सक्छ, जस्ट कन्भर्ट गरेर आउने। र हामीले 2 नम्बर पनि गरौँ भाइ बहिनी। हामी सकेसम्म 2 नम्बर क्वेसन पनि हामी यहीँ गरौँ। जस्तो 2 नम्बरमा पनि अलिक चेन्ज गरेर के भनिएको छ भने भाइ बहिनी स्लाइडमा हेर्नु होला। यो चाहिँ पाउन्डको सिम्बल हो भाइ बहिनीहरू। इफ पाउन्ड 1, पाउन्ड स्टर्लिङ भन्छौँ, बेलायतमा युज गर्ने नेपाल करेन्सी हो यो। 1 पाउन्ड स्टर्लिङ इक्वल टु रुपिज 152.15 दिएको छ। यो एक्सचेन्ज रेटमा अब हामीले देन हाउ मेनी पाउन्ड्स क्यान बी एक्सचेन्ज फर रुपिज 31,200, नेपाली रुपिज 31,200 लाई अब पाउन्डमा लग्नु पर्यो। ठ्याक्क हामीले फरेन करेन्सीमा लानु पर्यो। अघि चाहिँ हामीले यो सुरुको 1 नम्बरमा डलरलाई नेपाली करेन्सीमा लग्यो, फरेन करेन्सीलाई नेपाली करेन्सीमा ल्यायौँ। अब चाहिँ हामीले नेपाली करेन्सीलाई फरेन करेन्सी पाउन्डमा लग्दैछौँ। जस्तो यसमा रेट एक्सचेन्ज रेट कति छ त भने 1 पाउन्ड इक्वल टु कति छ रुपिज 152.15 यो एक्सचेन्ज रेट दिएको छ। अब हामीले रुपिज, अब यसको लागि रुपिज 31,200 को रेट निकाल्नलाई, त्यसको पाउन्डमा निकाल्नलाई पहिला 1 रुपिजको कति हुन्छ, युनिटरी मेथडबाट इजी हुन्छ हामीलाई। त्यही भएर म भाइ बहिनीलाई युनिटरी यस्तो सिम्पल क्वेसनमा युनिटरी मेथड युज गर्दाखेरि हुन्छ। जस्तो 1 रुपिजको कति हुन्छ त अब नाउ रुपिज 1 इक्वल टु कति हुन्छ त 1 रुपिजको कति पाउन्ड हुन्छ, त्यसको लागि पाउन्ड 1 अपन डिभाइड गरौँ 152.15 र अब हामीलाई 1 रुपिजको कति पाउन्ड भन्ने थाहा भएपछि अब रुपिज 31,200 31,200
31,200 को कति पाउन्ड हुन्छ त 1/152.15 इन्टु अब 31,200 गर्दाखेरि कति आएर भाइ बहिनीहरू यो हामी क्यालकुलेट गरेर निकाल्न सक्छौँ 31,200 लाई डिभाइडेड बाई 152.15 यसो गर्दाखेरि यो पोइन्टमै आयो 205.06 यति पाउन्ड निस्क्यो 31,200 रुपियाँको नेपाली करेन्सीको पाउन्ड स्टर्लिङमा पाउन्डमा कन्भर्ट गर्दाखेरि 205.06 यति पाउन्ड निस्क्यो। यसरी हामीले सिम्पल युनिटरी मेथडबाट यी 1 मार्क्सका क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ। यसरी करेन्सीलाई एउटा करेन्सी एउटा देशको करेन्सीलाई हामी अर्को देशको करेन्सीमा इजिली यसरी कन्भर्ट गर्न सक्छौँ युनिटरी मेथडबाट। र चेन रुलबाट पनि गर्न मिल्छ भाइ बहिनीहरूले चेन रुलबाट पनि म अरू प्रश्नहरू गरौँला। अनि यो जस्तो यो सिम्पल यो 1 मार्क्सको एउटा करेन्सीबाट अर्को करेन्सीमा जस्ट लानुपर्नेमा युनिटरी मेथड गर्दा हामीलाई इजी हुन्छ। र 2-3 थरी करेन्सीहरू डलर नेपाली करेन्सी अथवा अरू अन्य देशको करेन्सी 3-4 थरी करेन्सीहरू आयो भने भाइ बहिनीहरूले चाहिँ चेन रुल गर्दा हामीलाई इजी हुन्छ। र भाइ बहिनीलाई म अझ अरू प्रश्नहरू हामी गर्दैछौँ। जस्तो यहाँ 2 मार्क्सको प्रश्न त्यस्तो सोध्न सक्छ। जस्तो 2-3 थरी यहाँ भाइ बहिनीहरू यहाँ स्लाइडमा हेर्नु होला। जस्तो यहाँ रुपिज पनि छ डलर पनि छ पाउन्ड पनि छ। यसरी 2-3 थरी 3 थरी यहाँ करेन्सीहरू यहाँ एउटै प्रश्नमा 3 थरी करेन्सीहरू आयो। जस्तो यहाँ यो रुपिज भन्दा नेपाली रुपिज भने बुझौँ यहाँ डिफल्टबाट किन अरू करेन्सी नभएको रुपिज छ र रुपिज 1785 यो यति नेपाली रुपियाँको 17 डलर भनिएको छ। एन्ड रुपिज 1950 यति रुपिजको 15 पाउन्ड भनिएको छ। हाउ मेनी डलर्स कति डलर क्यान बी एक्सचेन्ज फर पाउन्ड 195 पाउन्डको कति डलर आउन सक्छ। यसरी हामीलाई 3 थरी करेन्सीहरू यहाँ युज भएको छ। यस्तो अवस्थामा हामीले युनिटरी मेथड भन्दा पनि यसलाई चाहिँ हामीले चेन रुलबाट बाई चेन रुल हामीले यसलाई सल्भ गर्न इजी हुन्छ। र भाइ बहिनीलाई म यहाँ 3 नम्बरको क्वेसनलाई यहाँ चेन रुल युज गरेर हामी सल्भ गर्छौँ। जस्तो यहाँ के भनेको छ सोल्युसन फर 3 नम्बर रुपिज 1785 इक्वल टु डलर 17। यसरी यति रुपिजको नेपाली रुपिज यतिको 17 डलर भनिएको छ। र चेन रुलमा के गर्नुपर्ने हुन्छ भने यो सेकेन्डमा इक्वल्स टु को सेकेन्डमा यहाँ फर्स्टमा होइन कि सेकेन्डमा यो सेकेन्डमा डलर छ। अब हामीले यहाँ अर्कोमा के राख्नुपर्छ भने डलर नै यहाँ राख्नु अगाडि हुनुपर्छ। यहाँ पछाडि जे छ अगाडि त्यही हुनुपर्छ। यो यहाँ डलर सेकेन्डमा भएको यहाँ फर्स्टमा स्टार्ट गरेर अब डलर हुनुपर्छ। अब यहाँ क्वेसनमा हेर्नु होला भाइ बहिनीहरू यहाँ अब अर्कोमा के गिभन रुपिज र पाउन्ड मात्रै छ। अब हामीलाई यहाँ डलर छैन कहाँ डलर छ हाउ मेनी डलर्स भनेको छ यहाँ हेर्नुहोस् भाइ बहिनीहरू हाउ मेनी डलर्स क्यान बी एक्सचेन्ज फर रुपिज फर पाउन्ड 195 भनेपछि अब डलर भन्ने कुरा अर्को यहाँ के गर्न सकिन्छ भने अब हाउ मेनी डलर भनेको छ त्यो हाउ मेनी डलर र हामी एक्स डलर मानेर डलर एक्स यहाँ डलर भएकोले हामी डलर नै हुनुपर्छ। डलर एक्स क्यान बी अब यो कति डलर हामीलाई कति पाउन्डसँग 195 पाउन्डसँग साट्न सकिन्छ भनेर हामीलाई प्रश्न सोधेको छ। 195 पाउन्डसँग कति डलर साट्न सकिन्छ अरे र हामीले यो कुरालाई पहिले नै राख्नु पर्यो। अब हामीले अर्को यहाँ पाउन्ड आइसकेको छ। अब पाउन्ड यहाँ राख्नुपर्ने हुन्छ। पाउन्ड यहाँ सेकेन्डमा पाउन्ड भएकोले यहाँ अब पाउन्ड फर्स्टमा हुनुपर्छ। र यो पाउन्ड यहाँ अब यहाँ स्लाइडमा हेर्नु होला भाइ बहिनीहरू रुपिज 1950 इक्वल टु पाउन्ड 15 भनिएको छ। भनेपछि यहाँ पाउन्ड युज भएको छ हेर्नुहोस्। अब यो पाउन्डलाई हामी यहाँ युज गर्छौँ 15 पाउन्ड 15 इक्वल्स टु रुपिज 1950। यसरी चेन कम्प्लिट भएको छ। तपाईँले चेन सिक्रीमा के बुझ्नुहुन्छ भने सिक्रीमा हामी एउटा सिक्रीको रुल के हो भने सिक्रीहरू टुक्राहरू एक अर्कालाई गाँसिएर आखिरमा सुरुकै ठाउँमा पाइपमा जोडिने गर्दछ सिक्रीहरू। जस्तो कि यो सिक्रीको यो एक टुक्रालाई
यहाँ डलरलाई यहाँ पनि डलर योसँग गाँसियो हेर्नुहोस्, यहाँ डलर सेम भयो। फेरि यहाँ पाउन्ड छ, यो पाउन्डलाई यहाँ पाउन्डसँग गाँसियो हेर्नुहोस्, यो पाउन्ड सेम भयो, सिक्री जस्तो हरेक सिक्रीको टुक्रा भने सोच्नुहोस्। र यहाँ डलर भयो, यहाँ डलर भयो, यहाँ पाउन्ड भयो, यहाँ पाउन्ड भयो। अनि सिक्रीको फर्स्ट र लास्ट के हुनु पाइन्ट जोडिन्छ, त्यही भएर सिक्रीमा जोडिने भएकोले यहाँ रुपिज फर्स्टमा थियो, लास्टमा नि रुपिज भयो। अब यो सिक्री कम्प्लिट भयो भने बुझ्नु पऱ्यो यसरी। यो सिक्री कम्प्लिट भइसकेपछि हाम्रो चेन कम्प्लिट भयो कि यो चाहिँ एउटा चेन। अब यसमा हामी चेन रुल युज गर्छौँ, बाई युजिङ चेन रुल। यो चेन कम्प्लिट भयो। अब यो चेन रुल अनुसार यताको सबैको प्रोडक्ट र यताको सबैको प्रोडक्ट इक्वल हुन्छ। त्यही अनुसार 1785 इन्टु एक्स इन्टु 15 इक्वल टु 17 इन्टु 195 इन्टु 1950। यसरी अब एक्स इक्वल टु कति हुन्छ त, और एक्स इक्वल टु 17 इन्टु 195 इन्टु 1950 होल अपन 1785 इन्टु 15। यसो गर्दाखेरि एक्स भन्नाले अब कति, एक्स भन्नाले हाम्रो डलर हो, कति डलर आउने भयो त, एक्स भनेको 17 इन्टु 195 इन्टु 1950 डिभाइड 1785 इन्टु 15। ल यहाँ क्यालकुलेटरबाट मेरोमा 241.42 अथवा 43 राउन्ड अफ गर्दाखेरि 43 यति डलर निस्क्यो। त्यसको मतलब के हो, 195 पाउन्ड 195 पाउन्डको कति डलर आउने भयो, 195 पाउन्डको हाउ मेनी डलर्स क्यान बी एक्सचेन्ज फर 195 पाउन्ड भन्नाले क्वेसन सोधेको छ। अब 195 पाउन्डको लागि एक्स हामीले डलर मानेका थियौँ। अब यहाँ हामीले एक्सको भ्यालु 241.43 डलर यति डलर निस्क्यो। यसरी हामीलाई 2-3 थरी करेन्सीहरू सोधिएको छ भने त्यो अवस्थामा हामीले यसरी चेन रुलबाट यो समस्या समाधान गर्न सक्छौँ। र यस्तै अर्को प्रश्न हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा पनि यस्तै 2 मार्क्सकै क्वेसन हुनसक्छ, यो 2 मार्क्सकै, तर अलिकति केही कुरा नयाँ सोधेको छ यसमा। हेर्नुहोस् भाइ बहिनीहरूले क्वेसन राम्ररी। सूर्य भन्ने एउटा व्यक्तिले निड्स $45,000 हेर्नुहोस् फर टुर। अब हामीले यो क्वेसनबाट के बुझ्नु पऱ्यो भने यो सूर्य भन्ने मान्छे टुर विदेश भ्रमणमा जान लागेको छ। उसलाई अब विदेश भ्रमण जाने बेलामा उसलाई नेपाली करेन्सी उसलाई काम छैन, किन विदेशमा जुन कन्ट्रीमा जान लागेको त्यही कन्ट्रीको उसलाई त्यहाँको करेन्सी चाहियो, किन त्यहाँ सामान किन्नुपर्ने हुन्छ, त्यहाँको विभिन्न होटेलमा बस्नुपर्ने हुन्छ। उसले यहाँ नेपाली करेन्सी त्यहाँ दिएर त्यहाँ फाइदा हुँदैन अथवा उसलाई युज हुँदैन, नेपाली करेन्सी त्यहाँ युज हुँदैन। त्यही भएर उसलाई जुन कन्ट्रीमा जान लागेको त्यही अब यहाँ डलर भएको डलर युज हुने कन्ट्रीमा ऊ जान लाग्यो। त्यही भएर उसलाई कति डलर चाहियो भने $45,000 यति टुरमा जानलाई यति उसलाई रकम र करेन्सी $45,000 उसलाई आवश्यक छ। र इफ द ब्याङ्क टेक्स 2% कमिसन फर एक्सचेन्ज। र अब उसले यहाँ यो त अब ब्याङ्कमा गएर उसले साट्ने हो होइन, ब्याङ्कमा उसले, र ब्याङ्कले के गर्ने हो चाहिँ कमिसन, अब यो कमिसन लिने गर्छ कि उसले पनि फाइदा हेर्छ। त्यही भएर उसले साटिदिए बापत ब्याङ्कले चाहिँ 2% कमिसन लिन्छ भनेको छ। र हाउ मच नेपाली रुपी डज हि रिक्वायर। अब उसलाई टोटल त्यति डलरको लागि अब उसले कति नेपाली करेन्सी उसलाई चाहिने भयो त। अब यो अनि एउटा रेट पनि एक्सचेन्ज रेट उसले यहाँ दिएको छ क्वेसनमा, $1 इक्वल टु रुपिज 122.98 यति एक्सचेन्ज रेटको आधारमा निश्चय पनि यो अब ब्याङ्कमा जाने, ब्याङ्कले डलर बेच्ने भयो, यहाँ डलर बेच्ने भएकोले उसले सेलिङ रेट राखेको हुन्छ। यो निश्चय पनि यो तपाईहरु भाइ बहिनीले अहिलेको एक्सचेन्ज रेटमा पनि यो सेलिङ रेट नै हो। जस्तो मैले यो एक्सचेन्ज रेट भाइ बहिनीलाई अगाडिको स्लाइडमा लगेँ, जस्तो अगाडिको स्लाइडमा जस्तो US डलर सेलिङ रेट कति छ त 122.98। यो सेलिङ रेट अनुसार ब्याङ्कले डलर बेच्ने गर्दछ र 122.98 ल $1 इक्वल 122.98 यो एक्सचेन्ज रेट सेलिङ रेट हो यो।
तैपनि अब भाइ बहिनीलाई यो त्यो सेलिङ हो कि बाइङ हो त्यसमा यो क्वेसनमै दिएको भएर यही रेट युज गर्ने हो। यहाँ अब अरू कुरा छैन, बाइङ सेलिङ जस्ट हामीले एक्सचेन्ज गर्ने छ। यो यति डलरको लागि कति उसलाई नेपाली करेन्सी आवश्यक भयो, हामी त्यो विषयमा जाउँ। अब सूर्यलाई अब हामीलाई एक्सचेन्ज रेट कति छ भने यहाँ गिभन $1 इक्वल टु ₹122.98 यति एक्सचेन्ज रेट छ र उसलाई नेपाली करेन्सी दिएर डलर चाहियो। डलर कति डलर अब हामीलाई $45,000 चाहिएको छ। अब $45,000 को लागि अब वान डलरको त यति रुपियाँ चाहिने भयो भने $45,000 को कति रुपियाँ चाहिने भयो भने जस्तो यसलाई जस्ट युनिटरी मेथडबाट भाइ बहिनीहरूले युज गर्न सक्छौँ। जस्तो 45,000 इन्टु गर्दाखेरि युनिटरी मेथडबाट $1 को यति रुपिस भनेपछि $45,000 को 122.98 इन्टु 45,000 गर्दाखेरि कति उसको नेपाली करेन्सी यहाँ एक्सचेन्ज हुने 122.98 इन्टु 45,000 भनेपछि उसलाई रुपिस कति आवश्यक छ भने 55,34,100 55,34,100 यहाँ 55,34,100 आयो। यो भाइ बहिनीहरूले हेर्नु होला 122.98 इन्टु 45,000 भन्दाखेरि 55,34,100 यति चाहिँ उसलाई $45,000 को लागि 55,34,100 यति नेपाली रुपियाँ चाहिने एक्सचेन्ज मात्रै गर्नलाई। यहाँ त ब्याङ्कले के गर्ने गरेको छ भने कमिसन पनि लिने गरेको छ। अब कमिसनलाई पनि उसले पैसा छुट्याउनु पर्यो। कमिसन कति लिने भनेको चाहिँ स्लाइडमा हेर्नु होला, कमिसन 2%। इफ द ब्याङ्क टेक्स 2% कमिसन फर द एक्सचेन्ज। र ब्याङ्कले पनि आफूले सेवा दिए बापत केही ब्याङ्कले कमिसन लिने गर्दछ, उसले पनि फाइदा हेर्छ भनेपछि यति रुपियाँको लागि उसले 2% कमिसन छुट्याउनु पर्यो भनेपछि कमिसन एमाउन्ट फर ब्याङ्क कति हुने भयो भने ब्याङ्कको लागि कमिसन एमाउन्ट 2% अफ जति एमाउन्ट एक्सचेन्ज गर्ने हो त्यसको 2% 55,34,100 भनेपछि 2% 2/100 इन्टु 0 दुईटा क्यान्सल र यसबाट इन्टु गरौँ भाइ बहिनीलाई 2% कमिसन 2 इन्टु 55,341 भने कमिसन कति आयो भने रुपिस 110,682 1,10,000 त 1,10,682 अथवा 1,10,682 यति रुपिस त कमिसन नै चाहियो 2% कमिसन भनेपछि। हो भनेपछि उसलाई जम्मा कति रकम उसले बोकेर ब्याङ्कमा जानु पर्यो भने टोटल एमाउन्ट सूर्यलाई चाहिने सूर्य निड्स कति भयो भने यो जोड्नु पर्यो, साट्नु पर्ने 55,34,100 प्लस 1,10,682 यो एड गरेपछि जम्मा उसलाई कति चाहियो भने प्लस 55,34,100 भनेपछि नेपाली रुपिस कति चाहियो भने 56,44,782 यति रकम उसलाई टोटल आवश्यक हुन्छ। यसरी कमिसन पनि छुट्याएर र उसलाई टुर जानलाई 56,44,782 रुपियाँ उसलाई टोटल उसलाई नेपाली रुपियाँ चाहिने हुन्छ। 45,000 त उसलाई डलर जुन लिनको लागि 45,000 डलर सँग साट्नको लागि उसलाई टोटल नेपाली रुपियाँ चाहिँ 56
1,44,782 रुपियाँ कमिसन 2% पनि जोडेर यति हुन आउँछ। यसरी कमिसनको कुरा पनि यसमा गए र अब योभन्दा पनि अझ भाइ बहिनीहरूलाई म केही जटिल प्रश्नहरू जुन कुरा चाहिँ अघि मैले भनेको कुरा डिभ्यालुएसन र रिभ्यालुएसन अवमूल्यन र अधिमूल्यनसँग सम्बन्धित प्रश्नहरू यहाँ गर्दैछु, जुनमा हामीलाई 4-5 मार्क्समा सोध्न सक्छ र क्वेसन हेरिकन 4 मार्क्समा भए पनि 5 मार्क्समा भए पनि सोध्न सक्छ। जस्तो भाइ बहिनीहरूलाई यहाँ 5 नम्बरको क्वेसन यहाँ देखाउँदैछु। जस्तो रमेशले बाउट सम अस्ट्रेलियन डलर, जस्तो अस्ट्रेलियामा युज हुने डलरलाई हामी अस्ट्रेलियन डलर भनिएको छ। अस्ट्रेलियन डलर किन्यो रे रमेशले फ्रम ₹1,50,000, 1,50,000 को अस्ट्रेलियन डलर उसले किन्यो एट द रेट अफ 1 अस्ट्रेलियन डलर इज इक्वल टु 77.81। यति एक्सचेन्ज रेटको आधारमा उसले यो यति रुपियाँबाट अस्ट्रेलियन डलर किनेर घरमा राख्यो। बुझ्नुहोस् भाइ बहिनी, अस्ट्रेलियन डलरलाई एउटा सामानको रूपमा सोच्नुहोस्, तपाईँले कन्फ्युज नहोस्। अस्ट्रेलियन डलर एउटा सामान भयो, त्यो रमेशले 1,50,000ले त्यो अस्ट्रेलियन डलर किनेर घरमा राख्यो। एक्सचेन्ज रेट दिएको छ यहाँ, 1 अस्ट्रेलियन डलर इज इक्वल टु 77.81 र 4 दिनपछि के भयो भने त्यो नेपाली करेन्सी इज डिभ्यालुएटेड, नेपाली करेन्सीको अवमूल्यन भयो, नेपाली करेन्सीको भ्यालु घट्यो। कतिले घट्यो भने 5%ले अवमूल्यन भयो अर्थात् डिभ्यालुएसन भयो नेपाली करेन्सी। अब उसले के गर्यो, त्यो रमेशले के गर्यो भने हाउ मच प्रफिट अर लस डिड हि गेट इफ हि एक्सचेन्ज द्याट टु नेपाली रुपिज अन द्याट डे। अब त्यसपछि त्यो मुद्राको भ्यालु अथवा नेपाली करेन्सीको भ्यालु घटिसकेपछि के गर्यो भने त्यो घरमा राखेको, त्यो रमेशले घरमा राखेको जुन अस्ट्रेलियन डलर करेन्सी हो त्यो करेन्सीलाई लिएर फेरि साट्न गयो अवमूल्यन भएपछि। अब उसलाई फाइदा हुन्छ कि अथवा घाटा हुन्छ कि अथवा प्रफिट लस के हुन्छ यहाँ हामीलाई सोधेको छ। र कति उसलाई हाउ मच प्रफिट अर लस डिड हि गेट, रे कति नाफा अथवा कति नोक्सान, उसलाई कति प्रफिट अथवा कति लस हुन्छ भनेर हामीलाई सोधेको छ। भाइ बहिनी, यो प्रश्न गर्नलाई हामी जारी छौँ, ध्यान दिनु होला। जस्तो यहाँ अवमूल्यन अथवा डिभ्यालुएसनको कुरा छ। हामीलाई 1,50,000 जस्तो यहाँ भाइ बहिनीहरूले 1,50,000 को कुरा गरेको छ। 1,50,000 को उसले अस्ट्रेलियन डलर किन्यो। 1 अस्ट्रेलियन डलर रेट पनि दिएको छ, 1 अस्ट्रेलियन डलर। यसलाई हामी अस्ट्रेलियन डलरलाई AUS मात्र लेखौँ। अस्ट्रेलियन डलर 1 इक्वल टु कति छ भने गिभन क्वेसन नम्बर 5 भयो। गिभन अस्ट्रेलियन डलर इक्वल टु एक्सचेन्ज रेट कति छ भने ₹77.81। यो एक्सचेन्ज रेट सुरुमा छ डिभ्यालुएसन नहुँदाखेरि। यो एक्सचेन्ज रेटको आधारमा उसले 1,50,000 नेपाली रुपियाँको उसले डलर किन्यो भनेपछि 1,50,000 नेपाली रुपियाँको कति अस्ट्रेलियन डलर आउँछ त त्यो कुरा बुझौँ। अब यहाँ 1 रुपिसको कति आउँछ पहिला हामीले त्यो बुझ्नु, अथवा यसलाई पनि चेन रुलबाट गर्दाखेरि पनि हुन्छ है भाइ बहिनी, ट्राई गरौँ ल। जस्तो अब एक्स अस्ट्रेलियन डलर आयो अरे, ल अब यहाँ अस्ट्रेलियन डलर यहाँ भयो कि लास्टमा यता राखौँ, अथवा नेपाली यहाँ रुपिज छ, नेपाली रुपिज यहाँ राख्नु पऱ्यो। अब हामीलाई रुपिज 1,50,000 1,50,000 को कति अस्ट्रेलियन डलर एक्स भनौँ ल। 1,50,000 को कति अस्ट्रेलियन डलर आउँछ भने एक्समा हामी चेन यो सिक्री नियम यहाँ पुरा भयो। हेर्नुहोस्, फर्स्ट र लास्ट मिल्यो, सेकेन्डको यहाँ सेकेन्डको रुपिज भयो, यो चेन कम्प्लिट भयो। यदि दुईटा टुक्रामै चेन कम्प्लिट भइसकेको छ। अब चेन रुलबाट यताको प्रोडक्ट लेफ्ट ह्यान्ड साइडको प्रोडक्ट र राइट ह्यान्ड साइडको प्रोडक्ट इक्वल हुन्छ 1 इन्टु 1,50,000 इक्वल टु 77.81 इन्टु एक्स भनेपछि एक्स इक्वल टु कति भयो त 1,50,000 बाई 77.81 इक्वल टु एक्स भनेपछि कति आयो त एक्स, अथवा डलर 1,50,000 को डलर कति आयो त 1,50,000 1,50,000 डिभाइडेड बाई 77.81 भनेपछि यहाँ अस्ट्रेलियन डलर कति आयो त
1927.77 1927.77 ल यति डलर अस्ट्रेलियन डलर उसले यति पायो 1,50,000 को अस्ट्रेलियन डलर 1927.77 अथवा 1927.77 यति अस्ट्रेलियन डलर उसले प्राप्त गर्यो। यो डिभ्यालुएसन हुनुभन्दा पहिला यति अस्ट्रेलियन डलरलाई उसले लगेर घरमा राख्यो त्यो रमेशले। अब केही समय कति समयपछि भनेको छ 4 दिनपछि 4 दिनपछि अब नेपाली करेन्सीको भ्यालु घट्यो। नेपाली करेन्सी विदेशी मुद्राको तुलनामा उसको भ्यालु घट्यो। अब उसले के गर्छ भने कतिले घट्यो भनेको छ 5%। यहाँ भाइ बहिनीहरुले प्रश्न हेर्नु होला स्लाइडमा। आफ्टर 4 डेज नेपाली करेन्सी इज डिभ्यालुएटेड बाई 5%। आफ्टर 4 डेज है 5% डिभ्यालुएटेड बाई 5%। भनेपछि अब यो डिभ्यालुएसन भएपछि यो त सुरु यो एक्सचेन्ज रेट भनेको डिभ्यालुएसन हुनुभन्दा पहिलेको हो। यो एक्सचेन्ज रेट डिभ्यालुएसन हुनुभन्दा पहिलेको। अब डिभ्यालुएसन भएपछि आफ्टर 4 डेज डिभ्यालुएसन भएपछि अब एक्सचेन्ज रेटमा चेन्ज हुन्छ। अब एक्सचेन्ज रेट के हुन्छ त यो कुरा भाइहरुले यहाँ अब 1 अस्ट्रेलियन डलर 1 इज इक्वल टु रुपीज 77.81 र यतिले मात्र अब किनभने नेपाली करेन्सीको भ्यालु डाउन भएकोले अब यो धेरै चाहिने हुन्छ कि नेपाली करेन्सी अब यसको भ्यालु घट्यो। अब त्यही अस्ट्रेलियन डलर 1 अस्ट्रेलियन डलरको लागि नेपाली करेन्सी बढी चाहिने हुन्छ किनभने भ्यालु घट्यो नेपाली करेन्सीको। त्यही भएर अब थोरैले होइन कि झन् धेरैले भ्यालु घटेकोले अब नेपाली करेन्सी धेरै चाहिने भयो अस्ट्रेलियन डलर किन्नको लागि किनभने यसको भ्यालु घट्यो। त्यही भएर अब 1 अस्ट्रेलियन डलरले बढी नेपाली करेन्सी लिन पाउने भयो। यसरी बुझौँ भाइ बहिनीहरु। अब त्यही भएर कति पर्सेन्टले भ्यालु घट्यो 5%ले भ्यालु घटेकोले यहाँ 5% बढी 5% अफ 77 नेपाली करेन्सी पहिला जति आउँथ्यो त्योभन्दा 5% बढी आउने भयो। त्यही सेम अस्ट्रेलियन डलर 1 बाट धेरै नेपाली करेन्सी आउने भयो। जस्तो अब कति आयो त 77.81 प्लस 5% 5/100 इन्टु 77.81 गर्दाखेरि भाइ बहिनीहरुले यो हेर्नुलाई एड गरेर कति हुने भयो त 70 यो 77.81 इन्टु 5 डिभाइडेड बाई 100 गरौँ। पछाडिको पहिला निकालौँ 77.81 इन्टु 5 डिभाइडेड बाई 100 गर्दाखेरि 3.8905 यतातिर बाँकी छ 77.81 यो एड गर्दाखेरि प्लस 77.81 गर्दाखेरि 81 कति रुपियाँ आयो भने 81.7005 यति रुपियाँ। अब एक्सचेन्ज रेट नयाँ एक्सचेन्ज रेट यो डिभ्यालुएसन नेपाली करेन्सीको भ्यालु घटेको हुनाले अब 1 अस्ट्रेलियन डलरको 81.7005 यति धेरै। अघि सुरुमा थोरै थियो नेपाली करेन्सी थोरैबाट 1 अस्ट्रेलियन डलर आउँथ्यो। अब 1 अस्ट्रेलियन डलरबाट धेरै नेपाली रुपियाँ आउने भयो पहिला भन्दा किन नेपाली करेन्सीको भ्यालु घट्यो त्यही भएर धेरै आयो। अब यो रेटबाट अब कारोबार हुने भयो किनभने 4 दिनपछि। अब 4 दिनपछि त्यो रमेशले के गर्यो रमेशले त्यो 4 दिनपछि नेपाली करेन्सीसँग फेरि साट्यो र उसलाई कति नाफा भयो भन्ने कुरा सोधिएको छ। अब नेपाली करेन्सीसँग उसले साट्ने उसँग घरमा कति छ त अहिले अस्ट्रेलियन डलर 1927.77 यति अस्ट्रेलियन डलर उसको घरमा छ। अब 4 दिनपछि यो अस्ट्रेलियन डलरलाई उसले कन्भर्ट गर्छ उसले रूपान्तरण अथवा कन्भर्ट गर्छ नेपाली करेन्सीमा। अब उसले अब नयाँ एक्सचेन्ज रेटमा कन्भर्ट गर्ने हुन्छ किन पुरानो अब काम छैन। त्यो 4 दिनपछि नेपाली करेन्सीको भ्यालु घटेकोले नयाँ एक्सचेन्ज रेट भयो। अब उसले यति अस्ट्रेलियन डलरको नाउ अस्ट्रेलियन डलर 1927.77 को कति 1 अस्ट्रेलियन डलरको यति नेपाली करेन्सी भनेपछि यति अस्ट्रेलियन डलरको कति नेपाली करेन्सी आउने भयो 81.7005 इन्टु 1927.77 ल यो यति अस्ट्रेलियन डलरको युनिटरी मेथडबाट हामी सजिलै निकाल्न सक्छौं। इन्टु 81.7005 इन्टु
1927.77 यो उसले कति नेपाली करेन्सी पायो भने 157499.77 ल यति उसले नेपाली करेन्सी पाउने भयो। किनभने यहाँ उसले यो भन्नाले कति भयो त 1,57,479.77 उसले पहिला सुरुमा इन्भेस्ट गरेको त 1,50,000 मात्रै हो। 1,50,000 उसले इन्भेस्ट गरेको 4 दिनपछि उसले कति पायो भने 1,57,479.77 भनेपछि यो उसले बढ्यो कि घट्यो? उसले लगानी गरेको उसले इन्भेस्टमेन्ट उसको 1,50,000 हो र उसले 4 दिनपछि उसँग यति रकम हो। उसले केही गरेको छैन, यहाँ साट्ने काम मात्रै गरेको छ। उसले जुन साट्दा दुईचोटि साट्यो उसले, पहिला अस्ट्रेलियन डलरसँग नेपाली करेन्सी साट्यो, फेरि अस्ट्रेलियन डलरलाई उसले बेचेर नेपाली करेन्सी लियो। अब यति गर्दाखेरि उसले त्यहाँ बढी पैसा पायो। पहिला सुरुमा इन्भेस्ट गरेको भन्दा बढी भयो। यहाँ 1,50,000 थियो, 1,57,000 भनेपछि कति प्रफिट भयो? प्रफिट यो यसलाई हामी एसपी भन्दा हुन्छ। यो पछि पाएको रकम यसलाई सिपी, उसले लगानी गरेकोलाई सिपी भन्दा पनि हुन्छ। र अब सर्टकटमा हामीले लेखाइ प्रफिट कति भयो भने प्रफिट इक्वल टु उसको पछि पाएको रकम 1,57,479.77 माइनस उसले पहिला इन्भेस्ट गरेको 1,50,000 उसले इन्भेस्ट गरेको भनेपछि उसले कति बढी रकम उसले गेन गर्यो त भने 57,499.77 ल यति रुपियाँ 7,479.77 रुपियाँ उसले गेन गर्यो। उसले फाइदा लियो यति। र उसले हामीलाई यसमा बढाएर के पनि सोध्न सक्छ भने फाइन प्रफिट पर्सेन्टेज पनि भन्न सक्छ। प्रफिट पर्सेन्टेज छ भने प्रफिटलाई मैले यहाँ प्रश्नमा छैन, तैपनि प्रफिट पर्सेन्टेज निकाल्नु छ भने के गर्न सक्छ? माथि प्रफिट राखेर प्रफिट तल उसको इन्भेस्टमेन्ट उसले सुरुमा इन्भेस्ट गरेको इन्टु 100% गरेर प्रफिट पर्सेन्ट पनि निकाल्न सकिन्छ यदि सोधेको खण्डमा। यो प्रफिट भइहाल्यो, प्रफिटलाई माथि राख्नुहोस् भाइ बहिनीहरू। अनि उसले इन्भेस्ट गरेको 1,50,000 सिपी भयो उसको इन्भेस्टमेन्ट र इन्टु 100% गर्दाखेरि यो प्रफिट पर्सेन्ट पनि आउँछ। र यसरी केही प्रश्न थपिएर पनि 5 मार्क्स 4 मार्क्सलाई 5 मार्क्स बनाउन पनि सकिन्छ। र धेरै यति मात्रै प्रफिट मात्रै सोधेको छ भने 4 मार्क्समा सोध्न सक्छ। यदि प्रफिट पर्सेन्ट पनि सोधेको छ भने 5 मार्क्समा सोध्न सक्छ। यसरी भाइ बहिनीहरूलाई यो मुद्रा अवमूल्यन अथवा डिभ्यालुएसनको प्रब्लम यसरी भयो। अझ भाइ बहिनीलाई मुद्रा अधिमूल्यन अथवा रिभ्यालुएसन भयो भने के गर्नु त भाइ बहिनीहरू? अब अर्को प्रश्न रिभ्यालुएसनको छ यहाँ भाइ बहिनीहरूलाई। यहाँ 6 नम्बरको क्वेसन जाउँ भाइ बहिनी, स्लाइड हेरौँ। एउटा बिजनेसम्यान छ। बिजनेसम्यानले एक्सचेन्ज रुपिज 8,40,000 8,40,000 पाउन्ड इन्टु पाउन्ड स्टर्लिङ। पाउन्ड स्टर्लिङ भनेपछि यो बेलायतको रकम हो, पाउन्ड भन्छौँ सर्टकटमा। पाउन्डमा उसले चेन्ज गर्यो। अघि हामीले अस्ट्रेलियन डलरमा चेन्ज गरेको थियो, अब चाहिँ पाउन्ड स्टर्लिङमा चेन्ज गर्यो। अब 8,40,000 अघिको भन्दा बढी रकम। यसरी हामी दाँजी पऱ्यो भने केही दिमागमा बस्छ। त्यही भएर भाइ बहिनीहरूले प्रब्लमहरू अलि अरू प्रब्लमसँग दाँजेर कम्पेयर गरेर पढ्ने बानी बसालौँ। र यहाँ पनि बिजनेसम्यान छ। बिजनेसम्यानले 8,40,000 पाउन्ड स्टर्लिङमा कन्भर्ट गर्यो। यहाँ पाउन्ड स्टर्लिङसँगको एक्सचेन्ज रेट दिएको छ। 1 पाउन्ड बराबर 1 पाउन्ड बराबर 152.15 रुपिज भनेको छ। आफ्टर 1 डे, अब एक दिनपछि नेपाली करेन्सी इज रिभ्यालुएटेड। यहाँ चाहिँ अधिमूल्यन भएको छ। नेपाली करेन्सीको भ्यालु बढेको छ बाई 5% एन्ड ही एक्सचेन्ज द पाउन्ड विच ही ह्याड इन्टु नेपाली करेन्सी। अगेन वाट इज हिज गेन और लस? फाइन गेन और लस पर्सेन्ट। यहाँ पर्सेन्ट पनि सोधेको छ भाइ बहिनीहरू। अब यसरी यहाँ चाहिँ ठ्याक्क क्वेसन उस्तै हो, मात्र के छ भने यहाँ चाहिँ अवमूल्यनको ठाउँमा अधिमूल्यन भएको छ अथवा डिभ्यालुएसनको ठाउँमा रिभ्यालुएसन। रिभ्यालुएसन बाई 5%। र प्रश्नलाई गर्ने तरिका यस्तै हो यस्तै, तर मात्र के भएको छ भने डिभ्यालुएसनको ठाउँमा रिभ्यालुएसन भएको छ। र यहाँ पनि एक्सचेन्ज रेट दिएको छ। पाउन्डसँगको एक्सचेन्ज रेट 6 नम्बरमा गिभन के छ भने सुरुको एक्सचेन्ज रेट 1 पाउन्डको कति दिएको छ भने 1 पाउन्ड इक्वल टु रुपिज 152
2.15 यो चाहिँ सुरुको एक्सचेन्ज रेट भयो। रिभ्यालुएसन अथवा अधिमूल्यन हुनुभन्दा पहिलेको यो एक्सचेन्ज रेटको आधारमा त्यो बिजनेसम्यानले 8,40,000 रुपिजको रुपिज 8,40,000 को अब उसले कति पाउन्ड पायो त? अब यो चेन रुलबाट गरौँ अथवा युनिटरी मेथडबाट गर्दा पनि हुन्छ। युनिटरी मेथडबाट गर्ने भए 1 रुपिजको पहिला कति पाउन्ड हुन्छ निकालेर अनि यति रुपिजको कति पाउन्ड निकाल्ने हो। अब यहाँ चाहिँ हामीले चेन रुलबाट यहाँ पाउन्ड छ, रुपिज छ, रुपिज यहाँ सेकेन्डमा रुपिज भएपछि यहाँ रुपिज बनाउने र फर्स्ट र लास्ट सेम भयो। अब भनेपछि अब पाउन्ड भयो। अब यहाँ एक्स पाउन्डको कति आउँछ त? यो 8,40,000 को एक्स पाउन्ड मान्यौँ हामीले, लेट भन्यौँ होइन से। अब चेन रुलबाट कति भयो त? यो 1 इन्टु 84,000 8,40,000 इक्वल टु 152.15 इन्टु एक्स। यसो गर्दाखेरि 8,40,000 बाई 152.15 गर्दाखेरि एक्स इक्वल टु कति भयो त? डिभाइड गर्दाखेरि 8,40,000 लाई 8,40,000 डिभाइडेड बाई 152.15 गर्दाखेरि एक्स भनेको कति आयो त भने यो एक्स भन्नाले पाउन्ड 5520.86 र 87 राउन्ड अफ गरेर 87 ल 5520.87 यति पाउन्ड आउने रहेछ। 8,40,000 को 5,520.87 पाउन्ड त्यति आउने रहेछ एक्सचेन्ज गर्दाखेरि। अब उसले यो पाउन्डलाई लगेर त्यो बिजनेसम्यानले यो पाउन्डलाई लगेर घरमा राख्यो। 5,520.87 यो 87 यो 5,520.87 पाउन्ड चाहिँ घरमा लगेर त्यो बिजनेसम्यानले सुन राखे जस्तै गरी घरमा राख्यो। हामी सुन किनेर घरमा राख्छौँ नि त्यसै गरी यो पाउन्डलाई किनेर 8,40,000 को रुपियाँको पाउन्ड यति भयो, यति पाउन्ड घरमा राख्यो। अब यो पाउन्ड घरमा राखिसकेपछि के भयो भने एक दिनपछि यहाँ आफ्टर 1 डे भनेको छ भाइ बहिनीहरू, यहाँ स्लाइडमा हेर्नु होला। आफ्टर 1 डे अघि चाहिँ करिब 4 दिनपछि भने जस्तो छ, यहाँ चाहिँ अहिले एक दिनपछि नै डे टु डे चेन्ज हुनसक्छ करेन्सीको चेन्ज रेट अथवा त्यही भएर यो एक दिनपछि के भयो भने यहाँ नेपाली करेन्सी रिभ्यालुएटेड बाई 5% भनेको छ। अब भनेपछि नेपाली करेन्सीको भ्यालु बढ्यो। यहाँ नेपाली करेन्सीको भ्यालु बढ्यो। अब यो एक्सचेन्ज रेट काम छैन। अब यसमा चेन्ज हुने भयो, यो एक्सचेन्ज रेट चेन्ज हुने भयो। के हुने भयो भने अब 1 पाउन्डको यति धेरै 52.15 यति धेरै रुपिज चाहिँ आउँदैन। अब नेपाली करेन्सीको भ्यालु बढ्यो। अब यति धेरै 1 पाउन्डबाट यति नेपाली रुपिज आउँदैन। अब यसमा घटेर आउँछ। 152 भन्दा पनि घटेर नेपाली रुपिज 1 पाउन्डबाट किन्न सकिन्छ। त्यही भएर अब कति घट्ने भयो भने नेपाली करेन्सीको भ्यालु बढेको हुनाले नेपाली करेन्सीको भ्यालु बढ्यो। त्यही भएर अब यति धेरै नेपाली करेन्सी 1 पाउन्डबाट आउँदैन। अब यसमा कति पर्सेन्ट माइनस गर्ने? 5%। 5%ले माइनस गर्ने, किनभने नेपाली करेन्सीको भ्यालु बढ्यो। त्यही भएर यहाँ घटाउने है। यो याद गर्नु भाइ बहिनीहरू। नेपाली आफ्टर यहाँ 1 डे लेख्नुहोस्। आफ्टर 1 डे एक दिनपछि नेपाली करेन्सीको भ्यालु बढ्यो। भ्यालु बढेकोले अब यहाँ चाहिँ घटाउनु पर्ने हुन्छ। अब यहाँ कति भयो त? 152.15 माइनस 5% अफ गर्दाखेरि यो 5/100 इन्टु 152.15 गर्दाखेरि 152.15 इन्टु 5 डिभाइडेड बाई 100 गर्दाखेरि 7.6075। अब माइनस गर्दाखेरि 0.15 144.5425 यदि चाहिँ
नेपाली रुपिज अब यति मात्रै आउने भयो, किनभने 1 पाउन्डको यति रुपियाँ नेपाली रुपिज आउने भयो कि नेपाली करेन्सीको भ्यालु बढ्यो। अब धेरै नेपाली रुपिज आउँदैन। अब पहिला त वहाँ 152 रुपियाँ 15 पैसा आउँथ्यो नेपाली करेन्सीको भ्यालु बढ्नुभन्दा पहिला। अब नेपाली करेन्सीको भ्यालु बढ्यो, अब 144 रुपियाँ चान्चुन मात्रै आउने भयो 1 पाउन्डबाट। त्यही भएर नेपाली करेन्सीको भ्यालु बढ्यो। रिभ्यालुएसन भएपछि अब यसरी माइनस गर्नुपर्ने हुन्छ। रिभ्यालुएसन हुँदाखेरि अनि डिभ्यालुएसन हुँदाखेरि यहाँ प्लस गर्नुपर्छ। भाइ बहिनीहरूले क्लियर हुनुहोस्। र यो नयाँ एक्सचेन्ज रेटको आधारमा अब उसले त्यो बिजनेसम्यानले त्यो फेरि त्यो जुन घरमा राखेको पाउन्ड छ त्यो पाउन्डलाई फेरि नेपाली करेन्सीमा उसले कन्भर्ट गर्छ। उसले चेन्ज गर्न जान्छ, ब्याङ्कमा जान्छ, उसले यो नेपाली यो पाउन्ड उसको घरमा राखेको पाउन्डलाई अब चेन्ज गर्छ। चेन्ज गर्यो भनेपछि अब त्यो बिजनेसम्यानले चेन्ज गर्दाखेरि अब यति पाउन्डको कति नेपाली रुपिज आउँछ त अब नाउ पाउन्ड 5520.87 यति पाउन्ड उसले घरमा राखेको छ। 8,40,000मा किनेको पाउन्ड हो यो। अब उसले यो पाउन्डलाई नेपालीमा कन्भर्ट गरायो। अब नयाँ रेटमा जस्तै 1 पाउन्डको यति भयो। अब यति पाउन्डको कति हुने भयो भन्दाखेरि 144.5425 इन्टु 5520.87 भनेपछि अब इन्टु गर्दाखेरि युनिटरी मेथड युज गरेको 1 पाउन्डको यति भयो। अब 80 पाउन्डको 80 रुपिज भनेपछि 144.5425 इन्टु 5520.87 यो चेक गर्नुपर्छ। क्यालकुलेटर थिच्दाखेरि भाइ बहिनीहरूलाई यो एउटा पनि म सल्लाह दिन्छु। कहिलेकाहीँ मिस्टेक हुन्छ क्यालकुलेटर थिच्दाखेरि। हामी यो क्यालकुलेटरको स्क्रिनमा पनि हेरी टाइप गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मेरो पनि मिस्टेक हुनसक्छ भाइ बहिनीहरू। तैपनि भाइ बहिनीहरूले यहाँ एउटा के तरिका अपनाउँ भने स्क्रिनमा पनि हेर्दै टाइप गरौँ। त्यसले गर्दा कम मिस्टेक हुने चान्स हुन्छ। 144.5425 र 5520.87 र यति इन्टु गर्दाखेरि उसलाई रुपिज कति भयो भने 7,98,352 7,98,000.352 यो 352 यो पोइन्ट पछाडि आएको छ। भनेपछि उसले इन्भेस्ट गरेको भन्दा कम आयो कि बढी आयो त? उसले इन्भेस्ट गरेको त 8,40,000 हो। 8,40,000को पाउन्ड किनेको हो। त्यही पाउन्डलाई उसले साट्यो नेपाली करेन्सीको रिभ्यालुएसन भएपछि। भनेपछि अब यहाँ उसले घाटा खायो। हेर्नुहोस् 8 लाख पनि आएन उसले। 8,40,000 इन्भेस्ट गरेको ठाउँमा उसले 7,98,000 8 लाख पनि पुगेन। उसको घाटा भयो, यहाँ लस भयो। एकदम स्पष्ट देखिने कुरा हो। लस भएको छ यो बिजनेसम्यानको। लस कति भयो त? लस एमाउन्ट निकाल्नु छ भने लस एमाउन्ट यो माइनस गर्नुहोस्। उसले इन्भेस्ट गरेको 8,40,000 हो माइनस र उसले 7,98,000.352 यति उसले पछि पाएको रकम माइनस गर्नुहोस्। र माइनस गर्दाखेरि उसको 40,000 त भइहाल्यो। भनेपछि 42,000। अब यो पोइन्टलाई राउन्ड अफ गर्ने हो भने 7,98,000लाई मात्रै लिने हो भने पनि अथवा भाइ बहिनी इजी क्यालकुलेसनको लागि यो 352लाई नलिनुहोस् ल। 7,98,000 राउन्ड अफ गर्दाखेरि 7,98,000 मात्र लिँदाखेरि केही फरक पर्दैन। पोइन्टमा थोरै हो। त्यही भएर यो लाखौँ कारोबारमा त्यो 0.12 भनेको पैसाको कारोबार नगर्ने हुन जान्छ ल। 8,40,000मा 7,98,000 उसले माइनस गर्दाखेरि उसको 42,000 त उसको लस नै भयो। यो लस 42,000 उसले लस भयो। यसलाई पर्सेन्टेजमा लानु छ भने लस पर्सेन्ट भाइ बहिनीहरू यता हेर्नु होला। लस पर्सेन्टेज निकाल्नु छ भने लस अपन सिपी इन्टु 100% र यसरी गर्दाखेरि लस 42,000 भएको छ। उसको 8,40,000 उसको लगानी गर्दाखेरि कति भयो त भने 42,000 इन्टु 00 डिभाइडेड बाई 8,40,000
गर्दाखेरि 5% उसको 5% लस भएको छ र 5% लस यहाँ देखिएको छ भाइ बहिनीहरू। र यसै गरी अर्को प्रश्न म एउटा अन्तिममा एउटा प्रश्न म सल्भ गर्दछु भाइ बहिनीहरू। यो अलिकति केही गाह्रो हुनसक्छ, यसमा डिभ्यालुएसनको कुरा यहाँ पनि छ। जस्तो यहाँ आफ्टर 10% डिभ्यालुएसन, 10% डिभ्यालुएसन नेपाली करेन्सी क्यान बी एक्सचेन्ज विथ $10,200। यति नेपाली करेन्सीलाई यति डलरसँग साट्न सकिन्छ आफ्टर 10% डिभ्यालुएसन। डिभ्यालुएसन भइसकेपछि है, डिभ्यालुएसन हुनुभन्दा अगाडि होइन कि, डिभ्यालुएसन भइसकेपछि नेपाली करेन्सीको डिभ्यालुएसन भइसकेपछि यति रुपियाँलाई यति डलरसँग साट्न सकिन्छ अरे। वाट वाज द एक्सचेन्ज रेट बिफोर डिभ्यालुएसन? अब डिभ्यालुएसन हुनुभन्दा पहिला कति एक्सचेन्ज रेट थियो अरे? यो प्रश्न अलिक घुमाउरो पारामा सोधिएको छ। यसरी हामीलाई अलि यो 5 मार्क्समा सोध्न सक्छ यस्तो घुमाउरो प्रश्नहरू, अलिकति जटिल बनाइएको छ। वाट वाज द एक्सचेन्ज रेट बिफोर डिभ्यालुएसन? डिभ्यालुएसन हुनुभन्दा पहिला कति एक्सचेन्ज रेट थियो? यो चाहिँ यो साटेको चाहिँ डिभ्यालुएसन भइसकेपछि 10%, डिभ्यालुएसन हुनुभन्दा पहिला कति एक्सचेन्ज रेट थियो अरे? वाट वाज द एक्सचेन्ज रेट बिफोर डिभ्यालुएसन? अल्सो फाइन्ड हाउ मेनी डलर्स कुड बी एक्सचेन्ज विथ सेम एमाउन्ट अफ एनसी बिफोर डिभ्यालुएसन? डिभ्यालुएसन हुनुभन्दा पहिला यति नै रकमबाट कति डलर आउँछ अरे डिभ्यालुएसन हुनुभन्दा पहिला? यो त डिभ्यालुएसन भएपछि भयो, यति रुपियाँको यति डलर आउने भनेको डिभ्यालुएसन भइसकेपछि। अब यो प्रश्नलाई हामी सकेसम्म सल्भ गरौँ। ल, डिभ्यालुएसन आफ्टर 10% डिभ्यालुएसन सोल्युसन है, लास्ट प्रश्न हो यो। आफ्टर 10% डिभ्यालुएसन, आफ्टर 10% डिभ्यालुएसन यो 11,19,654 नेपाली करेन्सीलाई 10,200 डलरसँग एक्सचेन्ज गरिएको छ। हेर्नुहोस्, यसलाई यो डिभ्यालुएसन भएपछि कति भयो त? नेपाली करेन्सी $10,200 डलरसँग नेपाली करेन्सी कति सारिएको छ भने नेपाली करेन्सी 11,19,654 यति नेपाली रकमसँग साटिएको छ आफ्टर डिभ्यालुएसन। अब $1 कति आउँछ? हामी युनिटमा निकाल्ने गर्छौँ। फरेन करेन्सीको युनिट, फरेन करेन्सीको लागि कति नेपाली रुपिज हुन्छ त्यो नै एक्सचेन्ज रेट हुने गर्छ। नेपाली करेन्सी अब कति हुन्छ त? त्यसलाई जस्ट डिभाइड गरेर हामी निकाल्छौँ। 11,19,654 डिभाइडेड बाई 10,200 गर्दाखेरि 11,19,654 डिभाइडेड बाई 10,200 गर्दाखेरि 109.77 यो नयाँ एक्सचेन्ज रेट भयो के डिभ्यालुएसन भएपछि। डिभ्यालुएसन भएपछि $1 को 109.77 नेपाली करेन्सी आउने भयो। अब हामीलाई सोधिएको छ 10% डिभ्यालुएसन हुनुभन्दा पहिला कति एक्सचेन्ज रेट थियो अरे? यो त नयाँ भयो, यो त नयाँ एक्सचेन्ज रेट भयो डिभ्यालुएसन भएपछि। अब डिभ्यालुएसन हुनुभन्दा पहिला कति एक्सचेन्ज रेट थियो त? त्यो निकाल्नलाई हामी यहाँ यसरी गरौँ। यो अर्को मार्कर युज गरौँ कि क्लियर नभए जस्तो छ। जस्तो अब $1 को 109.77 यो नयाँ एक्सचेन्ज रेट भयो। अब मानौँ लेट पुरानो बिफोर डिभ्यालुएसन भनौँ, बिफोर डिभ्यालुएसन हुनुभन्दा पहिला $1 को चाहिँ हामी लेट
लेट $1 को नेपाली रुपिज एक्स भनेर मानौँ। डिभ्यालुएसन हुनुभन्दा पहिला नेपाली रुपिज एक्स $1 को। अब डिभ्यालुएसन कति भएको छ? 10% भएको छ भनेपछि 10% डिभ्यालुएसन भनेपछि अब आफ्टर डिभ्यालुएसन बाई 10% अफ नेपाली रुपिज कति हुने भयो त भने $1 को अब नेपाली रुपिज एक्स प्लस डिभ्यालुएसन भएपछि नेपाली रुपिज बढी हुन्छ, त्यही भएर हामी डिभ्यालुएसन भयो भने नेपाली करेन्सीमा प्लस गर्ने गर्छौँ। 10% डिभ्यालुएसन 10%ले भयो 10/100 इन्टु एक्स भनेपछि यो कति भयो त नेपाली रुपिज एक्स प्लस 10/100 भनेको 0.1 एक्स भनेपछि नेपाली रुपिज कति आयो 1.1 एक्स। 10%ले डिभ्यालुएसन भएपछि अब यो $1 को 1.1 एक्स भयो। यो डिभ्यालुएसन भएपछिको एक्सचेन्ज रेट हो। हामीले यहाँ पहिले नै निकालिसकेका छौँ। डिभ्यालुएसन भएपछिको एक्सचेन्ज रेट यो हो भनेपछि यो र यो इक्वल हुन जान्छ, किनभने यो पनि डिभ्यालुएसन भएपछिको एक्सचेन्ज रेट हुनुहुन्छ। $1 को यति नेपाली रुपिज भनेको छ, यो पनि डिभ्यालुएसन आफ्टर डिभ्यालुएसन भएपछि $1 को यति एक्स नेपाली करेन्सी भनेपछि यो दुईटा इक्वल हुन जान्छ। हेर्नुहोस् भाइ बहिनीहरू, अब कति भयो त नाउ 109.77 भनेको 1.1 एक्स हुन्छ। अब एक्स इक्वल टु 109.77 बाई 1.1 गर्दाखेरि 109.77 डिभाइडेड बाई 1.1 गर्दाखेरि एक्स भनेको 99.79 राउन्ड अफ गर्दाखेरि 79 नै गरौँ। अब यो नयाँ यो चाहिँ पुरानो एक्स भन्नाले हाम्रो पुरानो एक्सचेन्ज रेट, यो डिभ्यालुएसन हुनुभन्दा पहिलाको एक्सचेन्ज रेट। मतलब के भयो भने सो बिफोर डिभ्यालुएसन $1 को कति आउने रहेछ भने नेपाली रुपिज 99.79 रुपिज आउने थियो पहिला। अब डिभ्यालुएसन भएपछि मात्रै यो 109.77 भएको हो। डिभ्यालुएसन हुनुभन्दा पहिला 79.79 यति नेपाली करेन्सी $1 आउँथ्यो। र यसरी हामीले एउटा प्रश्नको समाधान गऱ्यौँ कि यहाँ सोधेको पनि त्यही हो, वाट वाज द एक्सचेन्ज रेट बिफोर डिभ्यालुएसन। बिफोर डिभ्यालुएसन एक्सचेन्ज रेट यो भयो, हाम्रो एउटा प्रश्नको एन्सर आयो। र अर्को पनि सोधेको छ, अल्सो फाइन्ड हाउ मेनी डलर्स कुड बी एक्सचेन्ज विथ सेम एमाउन्ट अफ एनसी बिफोर डिभ्यालुएसन। सेम एमाउन्ट अफ एनसी भन्नाले यो पहिला युज गरेको एनसी 11,19,654 यतिबाट सेम एमाउन्ट अफ एनसीबाट अब यो पुरानो एक्सचेन्ज रेटको आधारमा कति डलर आउँछ त भन्ने सोधेको छ। अब यो पुरानो रेटको आधारमा 11 नेपाली रुपिज 11,19,654 यति नेपाली करेन्सीबाट अब कति डलर आउँछ अरे, कति डलर, यसलाई हामी डलर वाई भनौँ। डलर वाई यति डलर वाई आउँछ। यो चेन मिलायौँ हामीले, चेन सिक्री नियमअनुसार चेन मिलायौँ। डलर भयो, नेपाली रुपिज यहाँ सिक्री अनुसार मिल्यो, यहाँ सेकेन्डको मिल्यो। अब यहाँ चेन बाई चेन रुल 1 इन्टु 11,19,654 इक्वल टु 99.79 इन्टु वाई भन्दाखेरि वाई कति आयो त 11,19,654 अपन 99.79 गर्दाखेरि यो पुरानो एक्सचेन्ज रेटको आधारमा डिभ्यालुएसन हुनुभन्दा पहिलाको एक्सचेन्ज रेटको आधारमा 11,19,654 डिभाइडेड बाई 99.79 गर्दाखेरि पुरानो अब यो सेम एमाउन्ट अफ मनीबाट कति डलर आउने भयो भने 11,220.10 यो 11,220.10 त्यति डलर मात्र आउने भयो। किनभने पुरानो एक्सचेन्ज रेटमा नेपाली करेन्सीको भ्यालु घटिसकेका थिएन, त्यसमा तेउला नेपाली करेन्सीको भ्यालु बढी थियो। त्यही भएर $1 को यति मात्रै थोरै नेपाली रुपिज आउँथ्यो। त्यही भएर पुरानो अनुसार चाहिँ हामीलाई 11,220 डलर आउने भयो। नयाँ अनुसार हेर्नुहोस्, जम्मा
नयाँ अनुसार कति आयो डिभ्यालुएसन जो एमाउन्ट यो 11,19,654बाट जम्मा $10,200 मात्रै आउँथ्यो। पुरानो यो मतलब भनेको डिभ्यालुएसन भइसकेपछि 10% डिभ्यालुएसन भइसकेपछि 11,19,654 को जम्मा 10,200 मात्रै डलर आउँथ्यो यति नेपाली रुपियाँको। तर अहिले यो जुन यो डिभ्यालुएसन हुनुभन्दा पहिला नेपाली करेन्सीको भ्यालु भएको बेलामा त्यो बेलामा चाहिँ यो 11,19,654 को यति धेरै डलर $11,220 आउने भयो। त्यही भएर हामीलाई नेपाली करेन्सीको भ्यालु घट्नु राम्रो होइन। यसबाट देशको विकास भएको मानिँदैन। देशको विकास अथवा त्यो करेन्सीको भ्यालु बढ्यो भने हामीलाई डलरहरूसँग धेरै डलरसँग साट्न सकिन्छ। त्यही भएर नेपाली करेन्सीको भ्यालु बढ्दाखेरि देशको आर्थिक अवस्था राम्रै मानिन्छ। र यति भन्दै आजको करेन्सीसँग रिलेटेड मनी एक्सचेन्जसँग रिलेटेड प्रश्नहरू यति नै गर्न चाहन्छु। धन्यवाद, नमस्ते।